सन्दकपू इन्डिया र नेपालको सिमानामा रहेको सुन्दर अनि पहाडी पहाडले भरिएको ठाउँ सन्दकपू जसको सुन्दरताले पर्यटकहरू धेरै आकर्षित भइरहेको छन्। यसै क्रममा हामी पनि सन्दकपूको सुन्दरताको आनन्द लिन पुग्यौँ। सन्दकपू जसको उचाइ समुद्रदेखि 3036 मिटर रहेको छ सन्दकपूको यात्रामा हामीले धेरै ठाउँहरू पार गर्नु पर्दछ जस्तै मानेभन्ज्याङ चित्रै टोङ्लु कालपोखरी जस्ता धेरै ठाउँहरू पार गरेर मात्र सन्दकपूको उचाइमा पुग्न सकिन्छ। सन्दकपू जहाँबाट कञ्चनजङ्घा अनि सागरमाथा यानि माउन्ट एभरेस्टको दृश्य सजिलैसँग देख्न सकिन्छ। यसै सन्दकपूको यात्रामा तपाईँहरूले हामीलाई साथ दिनुहोस्। अब हामी जान रह्यौँ होइन सन्दकपू कति बिहानको कति बज्यो भने बिहानको 6:47 भइरहेको छ हो। अब जान रह्यौँ मामाहरूसँग हामी चाहिँ बाइकमा जान रह्यौँ दुईजना हो। कहाँ कहाँ गऱ्यो तिमी त नाराजी किन नआएको हुन्छ अगाडि रेसमा नआएको रोक्नु न भाइ भाइ बहिनी बिहान जाडो छ पुरा होइन हामीले तातो तातो लुगा लगिकन आएको छु हो। अब बिहानको 6:07 अड्यो एउटा अब सबैजना अडेको दुइटा चाहिँ बाइकमा हो आधी चाहिँ गाडीमा जाँदैछौँ हामी मलाई चाहिँ पुरा मार्गी लागेको छ पुरा बिगा बाबा सन्दकपूतर्फ बिगा बिहान आएको थियो हाम्रो 5 बजी डुम भएर जानुभएको छ त अन्त केही त देखाउनु नि यहाँ काम छैन नाच्नु बिहानै 5 बजी आएको थियो हामी त फोटो फोटो खिच्दै जाऊ हुन्छ तल अप्ठ्यारोमा त नखिच्छौ फेरि लगाइसकेको अब होइन सिधै माने भन्ज्याङमा बाइक राखिकन जानुपर्छ हिँडेर ट्रेकिङ गर्दै सोगाइस हामी होइन राङबाङ खोला आइपुग्यो हो। अब यहाँ तेल हाल्दैछ ब्ल्याकमा तेल हाल्दा बिहान ढिलो भएर यहाँ माथि कहाँ कहाँ गऱ्यो हामी सन्दकपू यहाँ तेल होइन यहाँ चाहिँ ब्ल्याकमा पाउँछ नि त सोगाइस तेल हाल्छ अब तेल ए गया आधा लिटर आधा लिटर एक लिटर माथिसम्म मात्रै जानुहुन्छ त्यही भएर कम्ती लगाएको सोगाइस हामी चाहिँ अलिकति अगाडि आएको होइन केटाहरू चाहिँ आउँदैछ गाडीमा होइन अन्त आधी चाहिँ उयसमा बाइकमा आउँदैछ दुईजना बाइकमा अन्त कतिजना छ छजना आउँदैछ केटाहरू म चाहिँ हिजो मजाले सुतिरहेको थिएँ होइन मार्गी लागेर बिमार भएर बिमार मतलब मार्गी लागिरहेको थिएँ पुरा त्यहाँ सुतिरहेको थिएँ म टक्कै अन्त मामा आउनुभएछ होइन मामा आएर जानु भन्यो नि त जाउँ भन्यो होइन हामीलाई त्यहाँबाट चाहिँ हामी पनि गएको हामी राङबाङ पुल हाम्रो मामाहरू मामा आई भन्दै न आई ऊ मामाले बोलाउनु भएको हामीलाई चाहिँ हो दुईजनाले सो अब यहाँ रेस्टमा नआएकोमा खाना खानु गएको हामी ब्रेकफास्ट सो अब माथि सन्दकपू जानु रहेछ होइन अन्त नेपालमा राख्नु होइन गाडी चाहिँ माने भन्ज्याङ राख्नुहुन्छ अन्त अरू केही भन्न चाहनुहुन्छ अरू हामी चाहिँ यहाँनिर अहिले रामबाग खोलामा आइपुगेको छु होइन पुलमा छु र पनि अब हाम्रो भानी छ यहाँबाट हजुर यहाँबाट यस्तै भानी चाहिँ बनाउँदै जाने नि होइन हजुर हुन्छ ल मामा पनि आर्मी हो आर्मी हामी एक्स आर्मी होइन एक्स भनौँ न आर्मी त छैन हामी अब 1.5 साल 2 साल भयो हामी आएको हाम्रो स्विमिङ पुलहरू पनि देखाइदिनु
यो चाहिँ यसमा पानी छैन हैन पुल अब पानी हाल्दै छ रे यानि र हैन हजुर यहाँ फुटबल पनि हुँदैछ राष्ट्रिय झण्डा पनि रहेछ यानि र हजुर यहाँ अस्ति हामी खेलेर फर्स्ट रन जितेको छु हजुर मामाले खेल्नु भएको थियो फर्स्ट रन खेलेको छ अब सेकेन्ड रन चाहिँ कहिले छ 2-5 तारिक छ भन्दै थियो हजुर ग्राउन्डहरू पनि देखाइदिनु भएको छ है हजुर यो जग्गाहरू राम्रो छ घुम्न आउनुहोस् तपाईँहरू जसले पनि हेर्नुहुन्छ हजुर के हो भन्छ रामबाङ लिग मगरजुङ मगरजुङ भनौँ न मगरजुङ भन्छ अब गोपालधारा भनौँ न होइन हजुर गोपालधारा मगरजुङ पनि छ पर्छ उहाँको दोकानमा गएको उता उप सन्तानको दोकान थियो हो बिहान अब केही नखाइआएको त्यही भएर अब हल्का चाहिँ खानु पऱ्यो होला यहाँ यो दोकान चाहिँ रेस्मा नानाको दोकान मगरजुङ आइपुगेँ रामबाङ खोला हेलो भाइ हिरो भएर यहाँ यो दोकान चाहिँ नानाको दोकान नानाको दोकान होइन भाइ भन्दैन आए यहीँ छ दोकान चाहिँ होइन राङमा खोलामा आउनु सक्नुहुन्छ हिजो कति बजी भनेको थियो बनाउनु कति बजी 6 बजी बनाउनु भनेको थियो अहिले चाहिँ भर्खर नानाको दोकानमा ब्रेकफास्ट चाहिँ अब त्यहाँबाट यहाँबाट चाहिँ खाँदै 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 उक्काल जाने पुरी ह्यापनिङ पुरी ह्यापनिङ गाइस रोटी मेकिङ पुरी ह्यापनिङ भन्नु पुरी ह्यापनिङ आलु दम ह्यापनिङ रोटी मेकिङ पुरी ह्यापनिङ दिपा दाजु कुक हो कुक के भन्छ प्रोफेसनल कुक हो दिपा दा हजुर मगाएको हो त्यही भएर अब के भन्नु तपाईँलाई हाम्रो ग्रुपलाई चाहिँ तपाईँलाई शुभकामना दिँदै राम्रोसँग हामी जुन चाहिँ हाम्रो अब जाने कहाँको प्लान थियो त्यहाँसम्म चाहिँ सही सलामत हामी पुग्नु पाऊँ भनेर एउटा भगवान्लाई पनि यसो आशीर्वाद माग्दै आज ब्रेकफास्ट सुरु भयो फर्स्ट टाइम हाम्रो यहाँ र ब्रेकफास्ट खाँदैछौँ अब ब्रेकफास्ट खाएपछि अहिले त निकै हुनुपर्छ होला मलाई पनि स्फूर्त लाग्छ ल टी सर्ट पनि छैन हो अन्त अब हाम्रो त अब पुग्नुपर्ने निकै टाढो छ अब कहाँ कहाँ बास बस्नुपर्ने कसो गर्नुपर्ने मिलाउने त अब मेरो काम त होइन अब म त्यति साह्रो पनि छैन हो मिलाउनु त मिल्छ होला जङ्गलतिरै बस्दैन हामीलाई चाहिँ ठिकै छ जङ्गलमा टेन्ट लगाएर जङ्गलमा बस्ने लुगाफाटाहरू बोकिहाल्छु मैले त हो अरूलाई सबैलाई शुभकामना दिँदै फेरि हाम्रो यो यात्रा हामी सुरु गर्दैछौँ धन्यवाद सबैलाई हुन्छ धन्यवाद हामी ब्रेकफास्ट पनि गरिसक्यो होइन यहाँ नानाको दोकानमा अब सबै पे पनि गरिसक्यो मामाहरूले सो अब चाहिँ जानुपर्छ हाम्रो सिधो बेन सो गाइस अब हामी गएको सबै खाइसक्यो सबै बाई नानाकोबाट खाना खाइकिरहेको हुन्छ बाई बाई हाल्यो दुःख हाल्यो हुन्छ बाई सो गाइस अब गएको हामी हो सो ब्रेकफास्ट गऱ्यो होइन अन्डा सन्डा सब खाइसक्यो हो अब गएको हामी